विश्वासीको होटल हो, राम्रो होटल चल्दैछ। उहाँले दामी दामी खानेकुरा मलाई दिनुभयो। मैले केही सोधिनँ उहाँलाई, यो रमको बोतल किन, यो बियरको बोतल किन, यो किन, मैले केही पनि सोधिनँ उहाँलाई। मेरो अधिकार छैन, पहिलोपल्ट जाँदैछु म। अनि विभिन्न जग्गामा सेवा गरेर म आएँ। अनि उहाँले मलाई त्यो दिन भन्नुभएको थियो, म लगभग 17-18 वर्ष भयो यो देशमा आएको, मैले धेरै पैसा कमाएको छु, प्रभुको अनुग्रहमा धेरै सक्सेस भएको छु पास्टरमा। अनि मैले हामा भन्दै लगेँ। अनि त्यसको बादमा मैले पढाउँदै लगेँ मेरो विषयलाई। 3 दिन पढाउँदै जाँदाखेरि अचानक परमेश्वरको आत्माले छोरा, सेकेन्ड डे, छोरा यो 2-3 वटा भूतात्मा लागेको मान्छेहरू भित्र छ, यिनीहरूलाई पहिला बोलाएर भूतात्मा खेदिहाल भन्नुभयो पहिला। अनि मैले क्लास रोकेपछि केही व्यक्तिलाई मैले अगाडि बोलाएँ, फटाफट मानिसहरू अगाडि आएपछि 2 जना दिदीबहिनीहरूकोबाट तत्काल भूतात्माहरू निस्केर गए, म्यानिफेस्ट भए, भूतात्मा निस्केर गए। तर एउटा केटी चाहिँ, एउटा स्त्री चाहिँ निकै ढिलो आयो। ऊ चाहिँ मैले पछाडि सुने, ऊ चाहिँ भागेछ। मैले पढाउन थालेपछि चाहिँ भागेछ, टोइलेटमा गएर बाथरुममा गएर लुकेछ। तर फाइनली ऊ कसरी आइपुग्यो त्यहाँ अगाडि। आएपछि ऊ लडीबडी गर्नु थाल्यो। अनि म जाँदिनँ, मलाई ननिकाल, म जाँदिनँ भन्नु थाल्यो। अनि मैले त त्यो केटीको जीवनमा भूतात्मा निस्कि पनि मैले भनेको थिएन, तर आफैले जाँदिनँ भन्नु थाल्यो। अनि मेरो पालो तँ कोस भन्दाखेरि उसले म आरिसको आत्मा हो, म रिसको आत्मा हो, म आरिसको आत्मा, रिसको आत्मा, म लोभको आत्मा हो। यो 3 कुरा भने प्रेयरहरू, म आरिसको आत्मा, म लोभको आत्मा, म रिसको आत्मा। प्रेयर हामीले कयौँपल्ट डाँट्यौँ, सकेनौँ हामीले भूतात्मा त्यो दिन निकाल्नु। अनि त्यो दिन मैले पनि गल्ती गरेको थिएछु, म उपवास प्रार्थनामा थिइनँ। अनि मण्डलीको कतिजना त्यहाँ आउने मानिसहरू पनि उपवास प्रार्थनामा थिएनन् रहेछ। अनि प्रभुको आत्माले मलाई भन्नुभयो, आज होइन भोलि उपवास प्रार्थना बस्नु, सुन्नेहरू सबैजना लिस्नरहरू मण्डलीको व्यक्तिहरूले पनि उपवास प्रार्थना बस्नुहोस्। मलाई प्रभुले भन्नुभयो। अनि मैले मण्डलीलाई भने तपाईँहरू उपवास प्रार्थना बस्नु, म पनि बसेर भोलि आउँछु। आज हामीले कास्ट आउट गरेनौँ भूतात्मा। अनि बिचारा त्यो पनि बेहोस त भयो भने तान्दै लानुभयो। उनको बुढाले देखिराखेको छ। भोलि बिहान एकदमै राम्रो स्ट्राटेजी बनायौँ हामीले। कसले अगाडि प्रार्थना गर्न आउँछ, कसले भजन गाउँछ, कसले लिड गर्छ, कसले वचन बोल्छ। हामी तयार भयौँ। मर्निङको टाइममा त्यो बहिनी आउनुभयो। सुरुवातमै नै केही समयको बादमा हामीले आराधना गर्न थाल्यौँ, उमेरले फस्नु थाल्यो। त्यसको बादमा पहिला केही व्यक्तिलाई मैले डिल गर्नु दिएँ, किनकि त्यो एउटा ट्रेनिङ पनि थियो। अनि उनीहरूले जब डिल गर्नु थाल्यो, कास्ट आउट गर्नु थाल्यो, त्यो भूतात्मा जान मानेन, म जान्न। त्यसमा त म गएँ। अनि म गएपछि जब म पुगेँ, तँ चाहिँ किन आइस, ए जीवन ज्योति, तँ किन आइस, तँ जीवन ज्योति किन आइस, मेरो नाम काटेर तँ भने मलाई। अनि मैले तँलाई नै खेद्न आएको भनेर त्यहाँदेखि हाम्रो इन्काउन्टर भयो। त्यसमा बेसी हामीले दुःख गर्नु परेन। ए आरिसको भूतात्मा, रिसको भूतात्मा, यो जो भूतात्माहरू छ, आरिसको भूतात्मा थियो, एउटा रिसको भूतात्मा थियो, अर्को कुन मैले भने तपाईँलाई लोभको भूतात्मा। त निस्कि हामीले छिटै नै त्यो बहिनीबाट त्यो भूतात्मालाई हामीले निकाल्यौँ प्रेयर। अनि बेहोस भयो, केही सब उल्टीहरू गरेर जाति भएछ। उनको श्रीमानले के भन्यो भने मलाई, पास्टर बा यत्रो म देशमा आएँ, मैले कयौँ पैसा कमाएँ, यहाँ आएर बेकार लाग्यो मलाई। किन बेकार? मैले थाहा पाएँ नि मैले यत्रो पैसा कमाएको, मेरो घरमा त मैले पैसा कमाएर के गरेर मैले, मेरो घरभित्र त भूतात्मा रहेछ, मैले त भूतात्मा पालिराखेको रहेछु। अनि मैले त्यति बेला यसरी भने, सबै बियरहरू, सबै रमहरू तपाईँले कहिले फ्याँक्नुहुन्छ? प्रेम यो गाह्रो कुरा, कहिले तपाईँ फ्याँक्नुहुन्छ? बियरहरू, रमहरू दोकानमा कहिले तपाईँले फ्याँक्नुहुन्छ? अनि म प्रार्थना गर्छु। अनि अन्तमा गएर बिचरा एकदम गाह्रो पऱ्यो उहाँलाई, एकदमै गाह्रो पऱ्यो। अनि उहाँले मलाई बजारमा लगिकन जाति भयो, उहाँको श्रीमती जाति भयो। अनि जाति भएको बादमा केही सुन्दर कुराहरू किनिदिनु भयो। अहिले उहाँको श्रीमती राम्रो भएको छ, तर त्यो भाइले कोसिस चाहिँ गर्दैछ त्यो रम र बियरहरू फ्याँक्नका लागि, सायद सबै सकिराखेको छैन। मैले तपाईँलाई यो टेस्टिमनी किन यो पनि मैले भने भन्दाखेरि, प्रेयरहरू भूतात्मा कसरी हाम्रो जीवनमा आउँछ, हामीलाई कसरी आक्रमण गर्छ, म सबै बताउँदिनँ तपाईँलाई लोभको, रिसको कुराहरू। तर प्रेयरहरू भरे डिस्टिङमा तपाईँलाई लेख्दै लान्छु, लोभको आत्मा, रिसको आत्माहरू। तर यो बहिनीलाई
यो बनिलाई भूतात्माले सताएको र यो बनिलाई भूतात्मा लागेको चर्चको अगुवालाई थाहा थिएन, चर्चको लिडरलाई थाहा थिएन। अनि कयौँपल्ट चर्चमा हामीलाई चुनौती छ, हामी अपास्टललाई चुनौती छ। कतिपल्ट मानिसहरू चर्चमा आउँदाखेरि, प्रेयर मण्डलीमा आउँदाखेरि भूतात्मा लिएर आएको हुन्छ, भूतात्मासँगै आएको हुँदो रहेछ प्रेयरहरू, जसलाई चाहिँ हामीले खेद्न हामीलाई आवश्यक छ, जसलाई कास्ट आउट गर्न चाहिँ हामीलाई आवश्यक छ। अनि हाम्रो घरमा पनि कोही बेला हाम्रो श्रीमतीमाथि, हाम्रो नानीमाथि अथवा आफैमाथि कहिले कहिले भूतात्मा आएर बसेको हुन्छ, धेरैपल्ट हामीलाई थाहा हुँदैन। तर एटिच्युडहरूले, क्यारेक्टरहरूले, हाम्रो चरित्रले थाहा पाउँदछ कि कुन भूतात्मा हाम्रो जीवनमा छ। हालेलुया। र अब हामी जाउँ इन द न्यू टेस्टामेन्ट बाइबल 3 words describe the source, activity and the influence of the evil spirit। बाइबलको नयाँ नियम अनुसार चाहिँ सोर्स, यो भूतात्माको विशेष गरेर स्रोत, उद्गम कहाँबाट आएको, यसको एक्टिभिटिजहरू के हो, क्रियाकलाप के हो, अनि यसको इन्फ्लुएन्स कसरी पर्छ भन्ने कुरामा म तपाईँलाई बताउँदै लैजाउँ। अब हाम्रो पेन ड्राइभले काम गरेन, सायद मैले बिर्सेछु कि आज बिहान मैले पेन ड्राइभ ट्राई गर्ने, तर यो जेरक्स तपाईँले गर्नु होला भनेर मैले भनिराखेको छु कि तपाईँलाई। लेख्नु सक्नेले लेख्नु होला, नसक्नेले सुन्नु होला। तपाईँले लेख्दा धेरै गाह्रो पर्छ होला, किनकि जेरक्स तपाईँले लानुहुन्छ। नम्बर 1 मा डेभिल, ग्रीकमा दियाबलस भनेर भनिन्छ अनि नेपालीमा दुष्ट भनेर भनिन्छ। अक्सफोर्ड डिक्सनरीले चाहिँ द सुप्रिम स्पिरिट अफ द इभिल एन्ड द एनिमी अफ द गड, नाश गर्ने अथवा परमेश्वरको सबै सृष्टिलाई नाश गर्छ, मानिसलाई पनि। यौन 10:10 लेखेको छ, चोर त चोरु र मारु भनेर आउँछ। प्रियहरू, एउटा नाम हो ग्रीकमा दियाबलस, नेपालीमा दुष्ट अनि अङ्ग्रेजीमा डेभिल। अब दियाबलसको कामहरू के हो, दुष्टको काम के हो, जो आयो माथिबाट यो 33% तल झरेपछि भूतात्माहरू भए। हरू भन्ने शब्द है, प्लुरल शब्द है, सेभरल, धेरै भूतात्माहरू भए। फेरि एउटा छैन भूतात्मा, लाखौं भूतात्माहरू छन्। नम्बर 1 मा अब दियाबलसको कामहरू के हो भन्दा नम्बर 1 मा स्ल्यान्डरर, झुटो, निन्दा। पहिलो पत्रुस 5:8 मा तपाईले जब पढ्नुहुन्छ भने त्यहाँ झुट अनि निन्दाको कुराहरू छ। मैले तपाईलाई गवाई बाँडे हिजो अमेरिकाकै एउटा देशमा खुट्टा खटाउँदै आएको थियो त्यो बहिनी, त्यो छोरी। अनि परमेश्वरको आत्माले भन्नुभएको थियो, यसले चर्चमा झगडा गर्यो, कोहीसँग प्रस्ताव गरेन, क्षमा लिने कुराहरू गरेन चर्चमा। अनि उनको जिन्दगीमा एक्सिडेन्ट आयो, दुर्घटना आयो। मैले उसलाई भन्दाखेरि नो भन्यो, अनि उसको स्वर परन्ट पनि हटाइदिनु भयो। कसरी फेरि प्रस्ताव गरेपछि उसको स्वर आयो, मैले हजुरलाई भने झुट एउटा भूतात्मा हो। तपाईको काम गर्ने जग्गामा, तपाईको घरमा, तपाईको फ्यामिलीमा, कुनै पनि जग्गा तपाईँ झुट बोल्नुहुन्छ भने तपाईमा झुटको भूतात्मा हुन्छ। स्ल्यान्डरर, के को भूतात्मा? झुटको भूतात्मा। यो सही नराम्रो हो। यदि तपाईले कसैलाई झुट बोल्दै हुनुहुन्छ भने कुनै कुरोमा तपाईभित्र एउटा भूतात्मा हुन्छ। मेरोमा भूतात्मा रहेछ, त्यो चाहिँ झुटको भूतात्मा हो। यदि छोराछोरीले पापाआमालाई ढाँट्दैछ, चर्चको मेम्बरहरूले अगुवालाई ढाँट्दैछ, चर्चको विश्वासीहरूले गुरुजनलाई, आमा बाबुलाई ढाँट्दैछ, प्रेयर त्यो झुटको भूतात्मा, यसलाई खेद्नै पर्ने हुन्छ प्रेयर। यदि बुढाले ढाँट्दैछ, यदि बुढीले ढाँट्दैछ, त्यो झुटको भूतात्मा प्रेयर हो। स्ल्यान्डर, फल्स एक्युजर, झुटो दोष लगाउने, अरूलाई दोष लगाउने, एकदम नराम्रो यो भूतात्मा हो। श्रीमानलाई, श्रीमतीलाई, अगुवाजनलाई, कसैलाई पनि प्रेयरहरू दोष लगाउने यो डरलाग्दो प्रेयर हो, यो भूतात्मा हो। हामीले कोसिस गर्नुपर्छ यो भूतात्मालाई हाम्रो जीवनमा हामीले आउन दिनु हुँदैन। फादर अफ लाइस, झुटको पिता। योना 8:44 शैतानलाई त्यो त झुटको पिता हो भनेर भनेको छ प्रेयरहरू। फादर अफ लाइस, झुटको पिता। इन्टाइस टु सिन, पाप गर्न उक्साउँछ। यो भूतात्माको काम चाहिँ इन्टाइस भनेको चाहिँ घरिघरि पाप गर्न उकास्ने। त्यो छोरीले मलाई यसरी भन्नुभएको थियो, पास्टर बा, मैले यो काम नगरी हुँदैन, मैले गर्नै पर्ने हुन्छ। मलाई प्रत्येक दिन एउटा नयाँ केटा चाहिन्छ, प्रत्येक दिन एउटा केटा मलाई चाहिन्छ। त्यो चाहिँ इन्टाइस गर्नु हो, गर्नै लगाउने, एकदमै मात्रामा नगरी नहुने। इन्टाइस, एट्र्याक्टिभ, आकर्षित गर्ने। यदि तपाईलाई कुनै कुरो खानु हुँदैन, बाबाले भनेको छ खा भनेर खानुहुन्छ, इन्टाइस, तपाईँलाई इन्टाइस गर्दैछ।
नराम्रो पिक्चर नहेर भन्दैछ परमेश्वरको आत्माले तपाईले हेर्दै हुनुहुन्छ इन्ट्राइस तपाईलाई हेर भन्दैछ नसोच भनेर प्रभुको आत्माले यदि नराम्रो कुरा नसोच भनेको छ तपाई सोच्नुहुन्छ इन्ट्राइस गर्दै शैतानको काम हो तपाईलाई इन्ट्राइस गर्ने गर खा यो शैतानको प्रियहरू कामहरू प्रेयर पाप गर्न त्यसले उक्साउँछ त्यसको काम हो किनकि त्यसले माथि अकुपाई गर्न सकेन त्यसले परमेश्वरको राज्य अकुपाई गर्न सकेन तर तल आएर चाहिँ त्यसले मानिस चाहिँ परमेश्वरको स्वरूप हो मण्डली चाहिँ परमेश्वरको स्वरूप हो मण्डली चाहिँ परमेश्वरको हो अनि त्यसको मण्डलीलाई चाहिँ शैतानले के गरिराखेको छ भस्म गरिराखेको छ त्यसको काम त्यो माथि सफल भएन तर यहाँ चाहिँ तल पृथ्वीमा चाहिँ धेरै हदसम्म शैतान सफल भएको छ धेरै हदसम्म सफल भएको छ मण्डलीमा झुट मण्डलीमा पाप गर्नु मण्डलीमा विभिन्न दोष लगाउने कुराहरू सब शैतानबाट यदि तपाईले घरमा आफ्नो फ्यामिलीमा यदि तपाईले आफ्नो गुरुजनलाई यदि तपाईले आफ्नो साथीहरूलाई यदि कसैलाई दोष लाउनुहुन्छ भने यो तपाईले लगाएको होइन तपाई भित्र भएको भूत आत्माले गर्नु लगाएको तपाईले हामी पनि फाइट गरिबस्छ एकअर्कामा परिवारमा बुढाबुढीको बीचमा मण्डलीमा सबै कुरा त्यो शैतानले गरेको र नै त मेरो साथीले चाहिँ राम्रो बुझेर चुच्चो जुत्ता लगाएर चाहिँ ए शैतान तँलाई चाहिँ म किक लगाउँछु त्यसै भनेको होइन फेरि तपाईलाई मैले शैतानको काम राम्रो बुझ्यो भने कहिले पनि चर्चमा लडाई हुँदैन मण्डलीमा कहिले पनि लडाई हुँदैन हालेलुया बुढाबुढीमा कहिले लडाई हुँदैन शैतानलाई राम्रो चिन्नुहुन्छ भने र नै मैले भने तपाईलाई शैतानको स्ट्राटेजीलाई राम्रो जब हामी चिन्छौँ त्यसलाई हामी टाढैबाट थाहा पाइहाल्छौँ अनि त्यसलाई हामी काटछाड गर्छौँ हालेलुया नम्बर 2 मा दियावलसको कामहरू अर्को शैतान भन्छ एसएटीएन शैतान भन्ने शब्द चाहिँ सटानस ग्रीकबाट आयो परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने परमेश्वरलाई चुनौती दिने परमेश्वरलाई धोका दिने योर इनिमी एडभर्सरी यु टु प्रिभेन्ट टु फुलफिलिङ द विल अफ गॉड इन योर लाइफ तपाईको जीवनमा परमेश्वरको इच्छा परमेश्वरको योजना कहिल्यै पनि पूरा नहोस् भनेर बाधा दिन्छ प्रिय तपाईको जीवनमा एउटा सुन्दर योजना परमेश्वरले राखिदिनु भएको हुन्छ सुन्दर योजना कुनै पनि छोराछोरी भाइबहिनीको जीवनमा मेरो जीवनमा तर परमेश्वरको योजना तपाईको जीवनमा कहिल्यै पनि पूरा हुन दिँदैन शैतानले कहिले पनि दिँदैन तपाई राम्रो काम गर्न चाहनुहुन्छ शैतानले तपाईलाई राम्रो काम गर्न दिँदैन लेखेको छ अनि लुका 11 को 15 पद तपाईले लेखेर राख्नु होला बेताल भन्ने शब्द छ लुका 11 को 15 पदमा लेखेको छ प्रेयर ल अब हामी जाउँ अगाडि द स्क्रिप्चर्स नेम्स फर डेभिल शैतान एन्ड डिमोन दुष्ट शैतान र भूतात्मालाई चाहिँ पवित्र शास्त्रमा दिएको नामहरू के हो त दुष्ट शैतान र भूतात्मालाई चाहिँ प्रिय एउटै तपाई कन्फ्युज नहुनुहोस् है दुष्टको शैतानको नामहरू थुप्रो छ एउटा दुष्ट भन्छ त्यसलाई शैतान पनि भन्छ त्यसलाई भूतात्मा पनि भन्छ प्रियहरू त्यसको नाम अंग्रेजीमा डेभिल शैतान डिमोन अझै छ थुप्रै तपाईलाई अझै पनि क्रमशः भन्दै रहन्छु म दुष्ट शैतान र भूतात्मालाई पवित्र बाइबल पवित्र धर्मशास्त्रमा दिएका नामहरुमा नम्बर 1 मा बेल्जेबुल जो नेपालीमा बाल्जिबुल भन्दछ द लर्ड अफ फ्लाइज झिंगाहरुको देवता मत्ती 12 को 26 मा लेखेको छ झिंगाहरुको देवता नम्बर 2 मा बेलाल अ फल्स गॉड अथवा बेलियल झुटो देवता दोस्रो कोरिन्थी 6 को 15 यो शैतानको नामहरु बेलियल अथवा फल्स गॉड झुटो देवताहरु दोस्रो कोरिन्थी 6 को 15 इविल वन दुष्ट पहिलो यूहन्ना 5 को 19 दुष्ट इविल टेम्पर रिस पहिलो थिस्सलुनिके हुनुपर्छ 3 को 5 टेम्पर रिस प्रेयरु रिस कोले बेसी रिस उठ्छ प्राय कति जनालाई त्यस्तो कुराहरु हुन्छ रिस म मलेसियाको एउटा तालिममा गए 1 महिनाको तालिम एकदम शक्तिशालीको तालिम थियो सेलेक्टेड तालिम त्यहाँ चाहिँ डाक्टर बेनिनहरु डाक्टर बेनिनका एसिस्टेन्ट पास्टरहरु विशेष डाक्टर बेनिनका एसिस्टेन्ट पास्टरहरु चाहिँ उहाँहरु चाहिँ त्यहाँ तालिममा पढाउनलाई आउनु भएको थियो अनि त्यो तालिम यस्तो तालिम केन्द्र हो जुन तालिम केन्द्रहरु त्यस तालिम केन्द्रहरु यहाँ पनि रहेछ पशुपति जो शेयर गर्दै हुनुहुन्थ्यो सुन्नुस् है तपाईहरु शक्तिशाली तालिम केन्द्रमा जानु भएको राम्रो हो अनि वान अफ द तालिम केन्द्र यहाँ पनि राम्रो भइराखेको छ एउटा तालिम केन्द्रमा म गएको थिए अनि त्यो तालिम केन्द्रमा चाहिँ एउटा प्रोफेट आउनु भन्दा 1 हप्ता अगाडि चाहिँ त्यो ट्रेनिङ सेन्टरमा एउटा भय हुँदै रहेछ
किन भन्दाखेरि चाहिँ त्यो दासी आउँदाखेरि चाहिँ ताकचुक कुराहरू उहाँले देख्नु हुँदो रहेछ, पहिलाको कुराहरू, प्रेजेन्टको कुराहरू, फ्युचरको कुराहरू। अनि हामीलाई चाहिँ एकदम एक हप्तादेखि त्यहाँ भयो, अब फलाना आउँदै हुनुहुन्छ, त्यो दिन आइपुग्यो। अनि अब ढोक हामी भयो त्यो तालिम केन्द्रमा। अनि पसेर आउनुभयो, हेलो स्टुडेन्ट गुड मर्निङ भन्दै पछि आउनुभयो। अनि हामी एकदम भयभीत भएको थियौँ। त राम्रो सुन्नुहोस् ल। अनि त्यो म्याम आउनु भएपछि केही पनि उहाँले सोध्नु भएन। पहिला उनी अङ्ग्रेजीमा भन्नु थाल्यो, एउटा पास्टर छ, यो पास्टरले चाहिँ आफ्नो श्रीमतीलाई घाँटीमा समातेर झन्डै मारेको हो। यहाँ आउनुभन्दा अगाडि त्यो पास्टरमा चाहिँ भूतात्मा छ रिसको। अनि त्यो पास्टरको चाहिँ शरीरभित्र ट्याटो छ भनेर उसले इन्ट्रोडक्सन गरे हामीलाई। आएकै छन् 10 मिनट नभइकन। अनि पुरा हामीलाई भय भयो, पास्टर यहाँ छ, आउने बेलामा उसले आफ्नो श्रीमतीलाई घाँटी समातेर झन्डै मारेको हो। अनि यो पास्टरको चाहिँ शरीरभरि ट्याटो छ। अब को होला? धन्य म चाहिँ त्यति बेला यो धेरै अगाडि कुरा म पास्टर अर्डिनेसनले लिएको थिएन। अनि अब थुप्रो छ, त्यहाँ थुप्रो छ। मैले एकजना साथी लगेर गएको पास्टर नै हो। जब प्रेयरहरू उहाँले भन्दै रहेपछि स्ट्यान्ड अप भन्नुभयो, त्यहाँदेखि अपन योर सर्ट, उहाँले सर्ट खोल्न लाउनु भयो। त्यो पास्टरको शरीरभित्र पुरा ट्याटै रहेछ। त्यहाँदेखि उसलाई डरलाग्दो प्रेयर गराउनु भयो त्यो स्पिकरले। तिमीले भन त के गर्यौ आफ्नो श्रीमतीलाई? रुँदै भन्यो, म आउनुभन्दा एक रात अगाडि मैले श्रीमतीलाई घाँटीमा समातेँ, अनि लगेर बाथरुममा लगेर मैले मार्ने प्रयास गरेँ। अनि आज म यहाँ सरे भन्छ। पुरा रोयो। रिसको आत्मा प्रेयर हो, रिसको आत्मा, रिसको भूतात्मा। तपाईँको जसको बेसी उड्छ, साथीहरूसँग काममा नर्मली गफ गर्दा कुनै पनि इस्युजमा तपाईँलाई बेसी रिस उठ्छ। तपाईँले थाहा गर्नुपर्ने हुन्छ म भित्र के को आत्मा छ? रिसको भूतात्मा छ। यो ढलाको रिसको भूतात्मा। त्यसको बादमा मसँग इन्डियाबाट गएको एकजना पास्टर, लेडी पास्टर, जब त्यो आमाले मिनिस्ट्री गर्दै हुनुहुन्थ्यो, पुरा रुनुभयो त्यो दिदी, पुरा डरलाग्दो स्वरमा रुनुभयो। उहाँको त्यो स्वर थिएन, डरलाग्दो रुनुभयो। अनि भरे क्लास सकेको बादमा मैले दिदीलाई कुरा गरेँ, दिदी किन तपाईँ डरलाग्दो रुनुभयो? त तपाईँको स्वर त अर्कै थियो त। के अरे जीवन भाइ, मभित्र त रिसको भूतात्मा थिएछ। तपाईँले सुन्नुभयो, हामीले सुन्यौँ, सबै स्टुडेन्टले हामीले सुन्यौँ त। म भित्रबाट त्यो रिसको भूतात्मा निस्किनु खोज्दाखेरि चाहिँ म कराएको रहेछु। धन्यवाद भाइ, मैले छुटकारा पाएँ। मेरोबाट त्यो रिसको भूतात्मा आजदेखि भागेर गयो। हालेलुया। सी इज पास्टरिङ। इभन पास्टरभित्र पनि रिसको भूतात्मा हुँदो रहेछ। अनि आज कयौँ चर्चहरू तोडिएको, कयौँ चर्चहरूमा स्पिरिटहरू आएको, कयौँ मण्डलीहरूमा कहिले स्पिरिट आएको चाहिँ हामी पास्टर्सहरू, हामी एल्डरहरूको बिचमा भूतात्मा भएर पनि हो भन्ने कुरा म स्वीकार गर्छु। यदि म नम्र हुन सकिनँ भने रिसको भूतात्मा म भित्र हुन्छ। अनि रिसको भूतात्मा जसको जीवनमा छ त्यसले चाहिँ शब्दहरूबाट प्रयास गर्छ, एटिच्युडबाट प्रयास गर्छ। घरमा बाउहरू, घरमा आमाहरू छोराछोरीसँग, आफ्नो श्रीमतीसँग, श्रीमानसँग, नानीहरूसँग त्यसै रिसाउनेहरूले याद गर्नुपर्छ, म रिसाएको होइन, तर म भित्र रिसको भूतात्मा छ। अनि तपाईँले यो रिसको भूतात्मालाई निकालेर फ्याँक्नै पर्ने हुन्छ। यो रिसको भूतात्मालाई तपाईँले बिदा दिनै पर्छ। हालेलुया। बेसी तपाईँहरू को रिसाउनुहुन्छ? सानो कुराहरूमा पनि रिस थाम्नु सक्दिनँ भने हात उठाउनुहोस् त। तपाईँहरू थुप्रोको हात उठ्छ यहाँ अहिले भन्दै लाग्यो भने, धेरैजनाको हात उठ्छ। यो भूतात्मा हो। तपाईँले यो भूतात्मालाई आफ्नो जीवनबाट निकाल्नै पर्ने हुन्छ, निकालेर फ्याँक्नै पर्ने हुन्छ। हुनसक्छ भोलि लास्टतिर हामी प्रार्थना गर्छौँ कतिजनाको लागि आवश्यक पऱ्यो भने, किनकि भूतात्मा कतिजनाको छ भने त्यो खेद्नै पर्ने हुन्छ। हालेलुया। कि पालिराख्ने हो? यो रिसको भूतात्मालाई फ्याँक्नै पर्ने हुन्छ। जुत्ता त चुच्चो छैन होला। हालेलुया। धेरैजना छोराछोरीहरू आमाले के भन्छ, बाउले के भन्छ, घरमा भात खाँदैन,
चर्च जाँदैन भन्छ, बोल्दैन, सुत्दैन राम्रो, पुरा ढिट हुन्छ। त्यो सबै रिसको भूतात्माले गरेको हो। टेर्दैन आमाबाले भनेको होइन, सबै भूतात्माले गरेको। यो तपाईँले गरेको होइन, छोराहरू छोरीहरू तपाईँले गरेको होइन, यो भूतात्माले गरेको। त्यो माथिबाट झरे नि जान्न म फाउस भन्ने हौ, त्यसले चाहिँ गरेको, त्यसले गरेर लगाएको। ल हामी जो अब प्रिन्स अफ द वर्ल्ड, संसारको राजकुमार, यौहन्ना 12:31 भूतात्माको नामहरू, एक्युजर अफ द ब्रेथरेन, दाजुभाइलाई दोष लगाउने, प्रकाश 12:10, सर्पेन्ट सर्प, उत्पत्ति 3 अध्याय, ड्रागन अजिङ्गर, प्रकाशको पुस्तक 12 अध्याय, एन्जल ज्योतिको स्वर्गदूत, दोस्रो कोरिन्थी 11:14। यो स्क्रिप्चरल नेम, शैतानको स्क्रिप्चरल नेमहरू हो प्रियहरू, पवित्र शास्त्रमा धर्मशास्त्रले दिएको नामहरू, शैतानका नामहरू। ल अब शैतानले कसरी एट्याक गर्छ त? शैतान एट्याक्स गड्स प्रोग्राम द चर्च बाई, शैतानले परमेश्वरको कार्यक्रम अर्थात् चर्चमा निम्न प्रकारले आक्रमण गर्छ। ल अब चर्च, तपाईहरु मैले हामी चर्च छौँ, हामीले याद गर्नुपर्ने कुराहरू कसरी आक्रमण गर्छ त? फल्स फिलोसफिज, झुटा दर्शन शास्त्रहरू, कलासी 2:8, झुटो दर्शन शास्त्रहरू, धेरैपल्ट चर्चमा सही शिक्षा लिएर कतिजना मान्छेहरू आउँदैनन् प्रेयरहरू, तपाईलाई मैले याद गर्नुपर्ने कुराहरू हुन्छ। फल्स रिलिजियन, झुटो धर्म, पहिलो कोरिन्थी 10:12, फल मिनिस्ट्रीज, झुटा सेवकाईहरू, दोस्रो कोरिन्थी 11:14 र 15। ल तपाईँ र मैले हाम्रो मण्डलीमा, तपाईँ र हाम्रो मण्डलीमा इभन सेवकहरू, सेवकाहरू प्रभुको दास दासीलाई इन्भिटेसन गर्दाखेरि पनि, बोलाउँदाखेरि पनि उनीहरूको बायोग्राफी, उनीहरूको बायोडाटा, उनीहरूको डक्ट्रिनल कुराहरू भयो, उनीहरूको विश्वासको कुराहरूलाई राम्रो छानबिन गरेर मात्रै बोलाउनु पर्ने हुन्छ। राम्रो सुन्नुहोस् है विषयमा, तपाईँले कयौँपल्ट मैले थाहा गरेको छु, कुनै कुनै व्यक्तिलाई मण्डलीले मन पराउँछ, पास्टर धर्मगुरुलाई, अनि चेस गर्छ आफ्नो पास्टरलाई, पास्टर प्लिज त्यो वक्ता ल्याऊ, त्यो वक्ताले पास्टरले चिनेकै हुँदैन, अनि पास्टरको रिकमेन्डेसन बिना, पास्टरको अनुमति बिना धेरैपल्ट चिनेको भरमा मात्रै मण्डलीको मान्छेहरूले स्पिकरहरू बोलाउँछ। यो गल्ती हुनसक्छ, गल्ती हुन्छ। तपाईँले जबसम्म मलाई चिन्नुहुन्न, मेरो डक्ट्रिन, मेरो बायोग्राफी, मेरो फ्यामिली, मेरो चर्च, मेरो सम्पूर्ण फ्यामिलीको कुराहरू, म कसरी प्रभुमा आएको, मेरो जबसम्म डिटो कुरा थाहा हुँदैन, तपाईँले मलाई बिलिभ गर्नु हुँदैन। कुरा बुझ्नुभयो? जबसम्म मेरो सबै कुराहरू तपाईँलाई थाहा हुँदैन, यु सुड नट बिलिभ मी, सडनली इमिडिएटली तपाईँले बिलिभ गर्नु हुँदैन। यो बहुत सिक्रेट कुरामा तपाईँलाई भनिराखेको छु। हरेक समय तपाईँहरूले कुनै पनि स्पिकरको बारेमा डिटो थाहा हुनुपर्छ तपाईँलाई। राम्रो स्पिकर पाउनुभयो, सबै कुरो साँचो छ, पास्टरबाट राम्रो थाहा पाउनु भएको छ, पास्टर बाबु हामी पास्टरले कहिल्यै नो भन्दैन, हामी सबलाई हामी वेलकम गर्छौँ। तर धेरैपल्ट फल्स डक्ट्रिन भएको मानिसहरू आउँछन्। अब म तपाईँलाई बताउँ, सिलगढीमा यो 2 वर्ष अगाडिको कुरा हो, एउटा बहिनीलाई बाँधेर ल्यायो प्रेयर हाउसमा, एउटा विश्वासी बहिनीलाई बाँधेर ल्यायो, अनि ऊ चाहिँ 90 लगाएको थियो, उसको बुढाले हात खुट्टा बाँधेर ल्यायो। म छक्कै परेँ, मैले चिनेको बहिनी, धेरै वर्षदेखि चिनेको बहिनी हो। अनि आउनु साथ हाम्रो प्रेयर हाउसमा राख्नुभयो, हात खुट्टा बाँधेको, 90 लगाएको, अनि मेरो ठुलो पास्टर बालाई थुइया बुढो भनेर थुकिहाल्यो। ए बुढो थुइया थुइया, नि मलाई पनि ए थुइया भनेर, मलाई त बुढो भनेन, सायद बुढो नदेखेन हो कि बा। बिचारा मेरो ठुलो पास्टर बाबु सिधा हुनुहुन्छ, धेरै सिनियर, थुक्दै गर्न शैतान अहिले तैँले मलाई थुक्दै घर ए थुइया बुढो। अनि पुरा मलाई त रिस उठ्यो मेरो ठुलो पास्टर बाबुलाई थुइया भन्दाखेरि, अन्त पुरा थुक्नु थाल्यो, अनि नाइटीहरू च्यात्यो। जुन केटा, जुन केटीहरूले लुगा च्यात्छ उसकोमा चाहिँ स्पिरिट अफ एडल्ट्रस हो, व्यभिचारको आत्मा हो भनेर पहिल्यै चिन्नु पर्ने हुन्छ, एडल्ट्रस। अनि उसले लुगा च्यात्यो, अनि हामीलाई थाहा भइहाल्यो व्यभिचारको आत्मा छ। अनि त्यहाँदेखि उनको श्रीमान पनि छ, एकदमै राम्रो बिलिभर हो बहिनी, उनको हस्बेन्ड पनि। अनि त्यसको बादमा हामीलाई थाहा भयो एउटा त व्यभिचारको आत्मा पसेको भनेर। 7-8 दिनदेखि त्यस्तो भएछ। अनि उहाँको चर्चको अगुवाहरूबाट त्यो कास्टिङ आउट हुनु त्यति सकेन, र कतिजना अगुवाहरू सायद थिएन, र हाम्रोमा ल्याउनु भएको छ प्रेयर हाउसमा। अनि हामीले प्रार्थना गर्दै लग्यौँ, अनि 2-3 दिन लाग्यो हामीलाई कन्टिन्यू। भूतात्मा निस्किन सकेन। घरिघरि फेरि हामीले मिनिस्ट्री गर्दाखेरि थुइया भन्ने, अनि बुढो थुइया भन्दै थोक्ने मेरो गुरुबालाई, अनि मलाई पनि हाम्रो टिमलाई। अनि मैले यसरी पनि भने भाइलाई, भाइ म तपाईँलाई अनुमति माग्छु,
जब जब धुइया भन्छ, जब जब हामी कसैलाई उसले थोक्छन्, हामीलाई तपाईँको श्रीमतीलाई एक दुई थप्पड लगाउने तपाईँलाई हामी अनुमति दिन्छौँ। अनि जोडले चाहिँ होइन, तर बिस्तारै मात्रमा हामीले उनको गालामा थप्पड हिर्कायौँ, नथुक्नु, धर्मगुरुले नथप्नु भनेर ठुलो बेसी जोडले चाहिँ होइन है प्रेयर है। म तपाईँलाई राम्रो बताऊँ। अनि 2-3 दिनको बादमा पनि हामी फेल भएपछि हामी असफल भयौँ। किन होला निकाल्न सकिराखेको छैनौँ हामीले भन्दा पनि सोध्दा भन्दैन। अनि 3 दिनको बादमा चाहिँ परमेश्वरले मलाई यसरी भन्नु, यसलाई सिक्रेट एउटा सेपरेट रुममा लैजा। अनि रुममा अरू कोही इन्टरेस्टेड नहोस्, यिनको श्रीमानलाई राख्नु। अनि यति बेला चाहिँ त्यहाँदेखि मिनिस्ट्री गर्नु, यसले मुख खोल्छ प्रभुको आत्माले मलाई भन्नुभयो। अनि मेरो ठुलो पास्टरवाला मैले भने इन्टरेस्टलाई भने म सेपरेट एउटा रुममा लान चाहन्छु, भाइलाई मात्र म लान चाहन्छु। मैले मेरो गुरुबाले पनि दिनुभयो, अनि अरू अगुवाले पनि दिनुभयो। अनि भित्र हामीले लग्यौँ, दरवाजा बन्द गरेर खिड्की मात्रै खोलेपछि बहिनी नाम काढेर गयो भने म जीवन दाजु बोल्दैछु, राम्रो सुन्नु, होस खोला तिमी भनेर मैले कराउँदै लगेपछि अचम्म तरिकाले उसको होस कता कता आयो। अनि मलाई जीवन दाजु जय मसीह भने, उसको होस आयो भने जय मसीह भने। मलाई चिन्यो, चिनी म कहाँ छु, मेरो लुगाहरू यस्तो किन यस्तो छ, मेरो हात खुट्टा किन यस्तो दुखिराखेको छ। अनि मैले बिस्तारै मात्रामा अहिले अब म केही भन्दिनँ तिमीलाई, मैले भनेको जवाब दियो। अनि हुन्छ तपाईँले जे सोध्नुहुन्छ म जवाब दिन्छु। अनि मैले फर्स्ट यसरी भने, बढी तिमीलाई सबैभन्दा पहिला मलाई उत्तर दियो, तिम्रो शिरमाथि कसले हात राखेर पहिला प्रार्थना गरेको थियो, कुन पास्टरले, कुन अगुवाले, कुन मिसनरीले, मलाई राम्रो भन। अनि मलाई आजभन्दा यति महिना अगाडि एकजना पास्टरले मेरो शिरमा हात राखेर प्रार्थना गरेको थियो। त्यहाँदेखि अझै मैले भने, अझै तिमीले भन्दै जाऊ त्यो अगुवाले, त्यो पास्टरले तिमीलाई के गर्यो। यो एउटा सकिङ कुरा म तपाईँलाई भन्दैछु फेरि फल्स मिनिस्टर्सको बारेमा। अनि त्यो पास्टरले मलाई विभिन्न अङ्गहरू, मेरो प्राइभेट पार्टहरूमा हात लगायो। अनि प्राइभेट पार्टहरूमा हात लगाएपछि चाहिँ त्यहाँदेखि उसले मलाई यसरी भन्यो, जो व्यभिचार गर्ने मान्छे तिम्रोमा प्रार्थना गर्नु भविष्यमा आउँदाखेरि चाहिँ त्यो मान्छेहरूको प्राइभेट पार्टमा हात राखेर तिमीले प्रार्थना गर्नु अनि निको हुन्छ भन्यो। पक्का? पक्का। त्यहाँदेखि तिमीले के त्यस्तो प्र्याक्टिस गर्दैछौ? मैले पनि प्र्याक्टिस गर्दै आएको छु। अन्त तिमीले तिम्रोमा प्रार्थना गर्नु आउँदा मान्छेहरू जो व्यभिचारीहरू छ, स्पेसली भूतात्मा लागेको मान्छेहरूको प्राइभेट पार्टमा तिमीले हात राखेर प्रार्थना गर्छौ? म त्यसरी गर्दै आइराखेको छु। सुन्नुहोस् है, यो एउटा अचम्मको कुरो छ। अनि भन्दै जाऊ तिमीले के गर्यौ। ठिक 1 हप्ता अगाडि एउटा बुद्धिस्ट केटी मेरो घरमा आयो। अनि आएपछि त्यो बुद्धिस्ट केटीले मलाई यसरी भन्यो, तपाईँले प्रार्थना गर्दाखेरि धेरैजना मान्छे राम्रो हुन्छ अरे भने मैले थाहा पाएँ। अनि म चाहिँ बिमारी पनि छु र मलाई चाहिँ एकदम घिनलाग्दो मेरो आदत बानीहरू छ, प्रार्थना गरिदिनु। एउटा बुद्धिस्ट केटीले प्रार्थना गरेर लगाएछ। अनि त्यो केटीले, त्यो बहिनीले चाहिँ सिधासिधी त्यो छोरीको, त्यो केटीको प्राइभेट पार्टमा हात राखेर जब प्रार्थना गर्न थालेपछि चाहिँ ऊ के भयो, पोजेस भयो कम्प्लिटली। त्यहाँदेखि ऊ पोजेस भएर उसमा भूतात्मा पस्यो। अनि भूतात्मा पसेपछि चाहिँ चर्चमा विभिन्न किसिमको कुराहरू गर्नु थालेछ, विभिन्न कुराहरू। त्यहाँदेखि चाहिँ उसले चर्चमा के हङ्गामा गरेछ भन्दाखेरि चाहिँ प्रभुको आत्मा मौका आएको छ र हाम्रो स्थानीय मण्डलीको सिनियर पास्टर बाबुसँग चाहिँ कोठाभित्र पसेर हामी 2 जनालाई मात्रै सेपरेटमा प्रार्थना गर्नु भन्नुभएको छ भनेर चर्चमा कुरा गर्ने। त्यहाँदेखि अब सबले विश्वास गरेर चाहिँ बिचारा ठुलो पास्टर बाबुलाई रुममा लगेछ भित्र। अनि कोठा बन्द गरे, भित्रबाट दरवाजा खोल्दै। शङ्का लाग्यो पास्टर यहाँलाई, मेरो श्रीमान मेरो बुढोलाई भित्र लगेर के गर्दैछ। अनि अचम्मको कुरा भयो। अनि भरै निकै घन्टाको बादमा प्रार्थना सक्दैन। भरे त त्यो केटीले त भरे त्यहाँको मण्डलीको मानिसले दरवाजाहरू तोडेर खोलेर भित्र हेर्दाखेरि चाहिँ धन्न त्यस्तो नराम्रो कुरा केही गरिराखेको चाहिँ भेटाइएन। किनकि पास्टर बत्ता अब एउटा राम्रो मान्छे हो। अनि केटीले चाहिँ उसको पहिला उसको श्रीमानसँग बिहा गरेको त्यो गाउन छ नि, त्यो बोकेर लगेको थिएछ। अनि गाउन लगाएर चाहिँ पुरा सजिएर चाहिँ भित्र रुममा पास्टर बाबुको छेउमा बसेर चाहिँ के पास्टर बाबुलाई हातहरू लगाउनु खोज्यो, पास्टर बाबुले मानेन। अनि चाहिँ भित्र बसिराखेको भेटाए मण्डलीको मानिसहरूले अनि श्रीमतीले। त्यहाँदेखि पास्टर यहाँलाई चाहिँ थाहा भयो त भूतात्मा लागेको रहेछ, मैले पनि भित्र जानु अनुमति नदिनु पर्ने। त्यहाँदेखि चाहिँ 1-2 थप्पड लगाएर चाहिँ सिधा
चर्चमा कति प्रार्थना गरे भूतात्मा निस्केन त्यहाँ चाहिँ 1-2 दिनको बादहरुमा चाहिँ बाँधेर हाम्रो बनेको रहेछ प्रेयर त्यो कुरा भयो अनि त्यसको बादमा प्रेयर त्यसको बादमा त्यो बहिनीले त्यो सबै कुरा गरिसकेपछि चाहिँ त्यो पास्टरको नाम पनि लियो अब म त्यो नाम तपाईलाई भन्दिन त्यहाँदेखि त्यो बहिनीलाई हामी सबैजनाले प्रेयर हाउस मुनिपट्टि झार्यौं त्यस बादमा पुरा डाँटेर हामीले प्रार्थना गर्यौं पुरा डाँटेर हामीले प्रार्थना गरेपछि चाहिँ उसको जेलबाट भूतात्मा निस्केर गयो अनि भूतात्मा निस्केर गएपछि चाहिँ उ रिलिज भयो अनि मैले यसरी भने त्यो बहिनीलाई हेर बहिनी तपाईमा वरदानहरु छ तपाईमा गिफ्टहरु छ हजुरलाई म चिन्छु हजुरको लाइफस्टाइल मलाई राम्रो थाहा छ तर हजुरले किन त्यस्तो रङ मान्छेले सिकाएको कुरा एडप्ट गर्नुभयो किन त्यस्तो कुरा गर्नुभयो अनि उहाँले भन्नुभयो मैले अब पास्टर मान्छे पास्टरले सिकाएको मैले पनि सिकेँ मैले गल्ती गरेछु त्यहाँदेखि मैले 9-10 महिनामा घरबाट ननिस्किनु र कन्टिन्यू घरमा बस्नु हजुर मण्डलीको खास कुनै पास्टर नै होइन एल्डर नै होइन साधारण सदस्य हो जस अहिलेसम्म जे मिनिस्ट्री गर्नुभयो अब 9-10 महिना चुपचाप घरमा बस्नु एक त हजुरको बदनाम भयो चर्चको बदनाम भयो अनि हुन्छ दाजु म अब कहीँ जान्न म घरमै बस्छु जाति भएर प्रेयर गयो अनि 8-9 महिना उ घरमै बस्यो उले केही पनि मिनिस्ट्रीहरु गरेन मैले स्ट्रिक्टली पास्टर आमालाई भने तपाईले यो बहिनीलाई घर कुनै पनि जग्गामा मिनिस्ट्री गर्न नदिनु अनि मैले बहिनीलाई भने 9-10 महिनाको बादमा पनि मिनिस्ट्री गर्न जाने भने पास्टर आमालाई लगेर जानु बुढोलाई लगेर जानु साथीलाई लगेर जानु एक्लै नजानु पछाडि गएर परमेश्वरले त्यो बहिनीलाई कम्प्लिटली मात्रमा निको पार्नु बहिनीलाई निको पार्नु भयो जाति पार्नु भयो अनि अहिले चाहिँ त्यो बहिनीले मिनिस्ट्रीहरु गरेको छैन चर्चले सहायता गर्छ अनि एकदमै राम्रो भएर गयो हालेलुया तपाईले कुनै पनि मण्डलीको मानिसहरुलाई नबुझिकन तपाईले कुनै पनि व्यक्तिहरुलाई भविष्यको दिनमा नबुझिकन उनीहरुलाई बोलाउनु हुँदैन तपाईले नम्बर 1 अनि जो पायो त्यो पायो अगुवाहरुको अगाडि पनि तपाईले शिर झुकाउनु हुँदैन प्रेयर याद गर्नु कुनै पनि अगुवाहरुको जीवनमा कस्तो खालको स्पिरिट छ भन्ने कुरा जबसम्म तपाईलाई थाहा हुँदैन तबसम्म उनीहरुको अगाडि गएर तपाईले शिर नझुकाउनु होला म तपाईलाई भन्छु यो एकदमै मात्र जे पायो त्यही पायो नाम चलेको मान्छे भन्दैमा तपाईको शिर तपाईले नदिहाल्नु होला मलाई अनि यो चाहिँ प्रेयर फर मिनिस्ट्रीज दोस्रो कोरिन्थ 11 को 15 पदमा यो कुरा लेखेको छ झुटा सेवकाईको कुराहरु प्रेयर अब अगाडि जो फल्स डक्ट्रिन झुटा सिद्धान्तहरु पहिले यो 2 को 18 कतिवटा जना 300 भन्दा बेसी झुटा सिद्धान्तहरु अहिले छ संसारमा 300 वटा भन्दा बढी झुटा सिद्धान्तहरु संसारमा आएका छन् तपाईलाई मैले झुटा सिद्धान्तहरुलाई चिन्न पर्ने कुराहरु हुन्छ फल्स डिसाइपल्स झुटा चेलाहरु मत्ती 13 को 24 देखि 30 पद झुटा चेलाहरु मत्ती 13 को 24 देखि 30 पद फल्स मोरल्स झुटो नैतिकताहरु दोस्रो थेसलोनिके 2 को 7 देखि 12 झुटा नैतिकताहरु फेरि फल्स मोरल्स यो तपाईले 6 वटा कुरा मैले तपाईलाई बताए शैतान अट्याक्स गॉड्स प्रोग्राम द चर्च बाइ शैतानले परमेश्वरको कार्यक्रम अथवा चर्चमा निम्न प्रकारले आक्रमण गर्छ फल्स फिलोसफीज फल्स रिलिजियन फल्स मिनिस्ट्रीज false doctrines, false disciples, false morals. अहिले धेरै चर्चहरु प्रेयरहरु धेरै चर्चहरु false doctrine तिर गइराखेका छन् false सिद्धान्ततिर गइराखेका छन् अनि तपाईलाई मैले यो ध्यान दिन पर्ने कुराहरु हुन्छ तपाईको अगुवालाई तपाईले राम्रो सोध्न पर्ने हुन्छ तपाईले बाइबल राम्रो पढ्नु पर्ने कुरा हुन्छ शैतान अट्याक्स गॉड्स पीपल बाइ शैतानले परमेश्वरको मानिसहरुलाई निम्न प्रकारले आक्रमण गर्छ अघि चाहिँ चर्चलाई आक्रमण गर्छ अब शैतानले परमेश्वरको मानिसहरुलाई तपाईले मलाई कुन तरिकाले आक्रमण गर्छ भन्दाखेरि डाइरेक्टिङ गभर्नमेन्ट सरकार प्रशासनलाई निर्देशन दिएर दानियल 10 को 13 इभन गभर्नमेन्टले प्रेयर सरकारले विभिन्न कुराहरु हालेको छ अहिले इन्डियामा इन्डियन हाम्रो क्रिश्चियनहरुलाई बहुत सतावट छ एक्चुअली हामीले मोदीलाई दोष दिँदैछौँ प्रधानमन्त्रीलाई दोष दिँदैछौँ बीजेपी गभर्नमेन्टलाई दोष दिँदैछौँ यसो हेर्दाखेरि ठिकै पनि हो तर बीजेपी गभर्नमेन्ट भित्र मोदी भित्र को पस्यो डेभिल पस्यो दुष्ट आत्मा पस्यो अनि भूत आत्मा दुष्ट आत्मा पसेर चाहिँ प्रयोग गर्दैछ अहिले मोदीलाई अनि बीजेपीलाई हामीले दोष दिनु पर्छ शैतानलाई हो त्यसले हो खासमा चाहिँ तर हामी त मान्छेलाई दोष दिन्छौँ मोदी को एक्चुअली दोष छैन बीजेपी को दोष छैन तर शैतान पस्यो गभर्नमेन्टमा रिसाउनु पर्छ कोसँग हो दुष्ट आत्मासँग नै हामी रिसाउनु पर्ने चाहिँ हो मोदीसँग रिसाएर बीजेपीसँग रिसाएर सादै स्पिरिचुअली प्रेयरहरु
राम्रो होइन। तर शैतानसँग नै हामी रिसाउनु पर्छ। त्यसले प्रयोग गर्छ मन्त्रीलाई, त्यसले मिनिस्टरलाई प्रयोग गर्छ, त्यसले प्रेयर पोलिटिकल मानिसलाई प्रयोग गर्छ। डिसिभिङ पिपल, मानिसलाई छलेर, दोस्रो कति 4 को 4, डिसिभिङ पिपल, डिस्ट्रोइङ लाइफ, जीवनहरू नाश गरेर, हिब्रू 2 को 14, धेरै जीवनहरू नाश, इसाईहरूको धेरै लाइफहरू नाश, प्रेयर धेरै नाशहरू गरिराखेको छ। प्रोसिक्युटिङ द सेन्ट्स, सन्तहरूलाई सतावट गरेर, प्रकाश 2 को 10, प्रिभेन्टिङ सर्भिसेस, सेवामा बाधा पुर्याएर, पहिलो थिस्सी 2 को 18। थाहा छ धेरै देशहरूतिर सेवा गर्न पाइँदैन, परमेश्वरको सेवा गर्न पाइँदैन। प्रेयर कतिवटा देशहरूतिर परमेश्वरको सेवा गर्न पाइँदैन। इन्डियामा अहिले फटाफट चर्चहरू चल्दैछ, हुनसक्छ नेपालतिर पनि काहीँ कुरो भइराखेको होला। एक्चुअली नेपालकै गभर्मेन्टको दोष होइन, इन्डियाको गभर्मेन्टको दोष होइन, यो शैतान लिएर विभिन्न प्रेयर, धर्मको कम्पिटिसन, धर्मको विभिन्न किसिमको प्रेयर लडाइँ भइराखेको छ। यो सबै शैतानले कुराहरू। प्लान्टिङ डाउट, शङ्काहरू उत्पन्न गरेर, उत्पत्ति 3 को 1 देखि 5, शङ्काहरू, डाउट, शङ्का। कोही बेला फ्यामिलीमा बुढाबुढीमा शङ्काहरू आउँछ। अनि मलाई त्यो बहिनीले यसरी भन्नुभयो, पास्टर बा म कति नराम्री, किन नराम्री तपाईँ? मेरो श्रीमान कति राम्रो छ, कति राम्रो छ, उसको लाइफ राम्रो छ, काम राम्रो छ, बानी व्यवहार राम्रो छ, मै नराम्री किन? तपाईँले के गर्नुहुन्छ? म साह्रै बेसी आँखा लाउँछु मेरो श्रीमानलाई, साह्रै बेसी आँखा लाउँछु। मेरो श्रीमान कुनै केटीसँग लागेको हो, शङ्का उत्पन्न गराइदियो। टक्कै शङ्का उत्पन्न गराइदिएपछि फल खायो, फल खाएपछि ऊ पापमा गिर्यो। फेरि हजुरहरूले आफ्नो जीवनमा हमेसा याद गर्नुहोला, शङ्का उत्पन्न गर्ने कुरा, डाउट उत्पन्न गर्ने कुरा एकदमै बढी मात्रामा होसियारी तपाईँले याद गर्नुहोला। मेरो आफ्नो मण्डलीमा धेरै वर्ष अगाडि प्रभुलाई धन्यवाद, 22-23 वर्षको एजदेखि मलाई परमेश्वरको आत्माले मौका दिनुभयो युवाहरूको बिचमा, जवानहरूको बिचमा काम गर्ने। लगभग प्रभुमा आएर 1 वर्षको बाददेखि एज ए स्पिकरमा ठाउँतिर प्रभुले मौका दिनुभयो। अनि कुनै महिनाहरू 8वटा कन्फरेन्स म बोल्न गएँ। मलाई थाहा छ 1 महिना मैले 8वटा कन्फरेन्स बोलेँ, 8वटा चर्चमा मैले बोल्ने मौका पाएँ। त्यति बेला म यङ थिएँ। अनि एक दिन हाम्रो चर्चको एकजना मेरो श्रीमती कति नै हितैषी बहिनी आउनु भएछ। अनि आउनु भएर भाउजू तपाईँ के भएको? दाजुलाई तपाईँ एक्लै कन्टिन्यू तपाईँ पठाइबस्नुहुन्छ, कन्टिन्यू। कोही बेला दाजुले तपाईँलाई लान्छ, कोही बेला लाँदैन। तपाईँ होसियारै, तपाईँ त्यहाँ मात्र होसियार। त्यसरी तपाईँले आँखा चिम गरेर नपठाउनु नि दाजुलाई बाहिर चर्चमा। टक्कैमा आइपुगे, पापा यसरी भन्नुभएको छ त्यो बहिनीले त कुरा बुझ्यौ? गुड, एकदमै राम्रो भन्यो तिमीलाई। म नेगेटिभ लिँदिनँ यसलाई, भएको उसले राम्रो गरेको, यसलाई म पोजिटिभली लिन्छु एकदमै मात्रामा। तिमीलाई उक्सायो, तिमीलाई डाउट निकाल्यो, तिमीलाई भरमायो म भन्दिनँ, म पोजिटिभ लिन्छु। मैले पोजिटिभ लिएँ। एउटा अगुवामा सोचमाथि फरक पर्नुपर्ने हुन्छ। अनि मैले यसरी भने, अर्को पालि पनि म कन्फरेन्समा गएको हुन्छु, त्यति बेला फेरि उसले यो आएर वर्ड भन्छ भने चाहिँ यसरी भन्नु, मेरो श्रीमती बहिनी थ्याङ्क यू तपाईँलाई, हजुरले राम्रो कुरा मलाई भन्नुभयो। तर बहिनी म तपाईँलाई एउटा यो पनि कुरा भन्छु, मेरो श्रीमानलाई चाहिँ एउटा चर्चले 3 वर्षसम्म कन्टिन्यू 3 वर्षसम्म चाहिँ स्पिकरको रूपमा त्यो चर्चले कन्टिन्यू बोलाएको छ। त्यति मात्रै भनिदिनु मैले भने। त्यो बहिनीले अर्कै नभन्नु है, पापा यसको अर्थ त मैले बुझिनँ त। मेरो श्रीमती ए बाबा एउटा चर्चले एउटा मान्छेलाई कन्टिन्यू 3 वर्षसम्म कसरी स्पिकर बनाउँछ? तिमी राम्रो बुझ त, मलाई राम्रो बुझाउ न त। यसो भए त्यहाँको चर्चको मान्छेले पहिला गएर मेरो क्यारेक्टर थाहा पाउँछ, पहिला कस्तो क्यारेक्टर छ, मेरो चर्चको भाइ बहिनीसँग, मेरो चर्चको दिदीबहिनीसँग आएर कसरी बातचित गर्छ, धुलमेल गर्छ, त्यो विचार गर्छ। अनि त्यो मान्छेले कसरी परमेश्वरको वचन बाँड्छ, त्यो विचार गर्छ। उनी आउँदाखेरि परमेश्वरको सेवा गर्दा आशिष भयो कि भएन, त्यो विचार गर्छ। बोली वचन कस्तो छ, विचार गर्छ। मेनली उनको क्यारेक्टर कस्तो छ, चरित्र छ, त्यो पनि विचार गर्छ। हो कि हो पापा? यदि तिम्रो बुढो म
स्पिकर भएर गएर त्यो चर्चको दिदीबहिनीसँग म छ्यासनिस भए भने, म गएर भिक्रे भने, म गएर त्यहाँ गएर नराम्रो कुरा गरेँ भने त्यहाँको गुरुबालाई थाहा हुँदैन, त्यहाँको लिडरलाई थाहा हुँदैन, त्यहाँको एल्डरलाई थाहा हुँदैन। हुन्छ पापा। अनि थाहा भएपछि मलाई बोलाउँछ अर्को पालि फेरि? बोलाउँदैन। त्यसो भए मलाई त 3 पल्ट बोलाउँदैन एउटा चर्चले। त्यसो भए हजुरलाई थाहा भयो? पापा थाहा भयो। म हजुरको कुरा बुझ्छु। अब पक्का पनि हजुरको चरित्र राम्रै छ र नै त बोलाउँछ एउटा चर्चले। हालेलुया। यो निकै सोच्नै पर्ने कुराहरू मैले मेरो श्रीमतीलाई भने। यो अनि म तपाईँलाई सही कुरा भन्दैछु। एउटा स्पिकरलाई मान्छेले हजारौँ तरिकाले हेरेको हुन्छ कि हुँदैन भन्नुहोस् त? हेरेको हुन्छ। तर मेरो श्रीमतीलाई त्यो बहिनीले नराम्रो भनेको होइन प्रियर, म अझै पोजिटिभ नै लिन्छु। म बवाल गर्नु सक्थेँ, लडाइँ गर्नु सक्थेँ, म डरलाग्दो इस्यु निकाल्नु सक्थेँ, होइन र? तर एउटा अगुवा त्यस्तो हुँदैन। एउटा अगुवाले पोजिटिभ डिल गर्नुपर्ने कुरा हुन्छ। तर डाउट चाहिँ आएको थियो, नपठाउनु है भाउजू दाजुलाई कन्टिन्यू आँखा चिम गरेर। हेर्नुहोस् त, शैतान त डरलाग्दो छ, शैतानले ल्याउनु सक्छ। धन्य त्यो बहिनीले भन्दै गरेकोमा छेउमा शैतानले सुन्दै थियो, तर प्रवेश गर्न सकेन। तपाईको जीवनमा सानो सानो कुरोहरूले तपाईँ र मलाई शैतानले प्रेयर डाउट ल्याउन सक्छ, शङ्का ल्याउन सक्छ। तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू हुन्छ। विभिन्न इस्युहरू आउन सक्छ, घरमा मण्डलीमा आउन सक्छ। सानो सानो इस्युहरू आउन सक्छ मण्डलीमा, जसले गर्दा फुड ल्याउन सक्छ, झगडा ल्याउन सक्छ। प्रेयर तपाईँ र मैले यो कुराहरू याद गर्नुपर्ने कुरा हुन्छ। प्रोड्युसिङ सेक्स एन्ड द कज, धर्म पन्थहरू र झुटा शिक्षाहरू उत्पन्न गरेर। पहिलो तिमोथी 4:1। यो म अघि तपाईँलाई मैले बताएँ झुटा शिक्षाहरूको बारेमा। त अब हामी जाउँ प्रोभोकिङ सिन्स। अब पापलाई प्रोत्साहन दिएर शैतानले अब विभिन्न कुराहरू ल्याउन सक्छ। म अहिले केही समयमा तपाईँलाई ब्रेक पनि दिन्छु ल। अघि नै भने मैले एङ्गर, फेरि पापलाई प्रोत्साहन दिनु। एङ्गर, रिस, क्रोध। एफएसी 4:26 देखि 27 मा एङ्गर, रिसको कुराहरू छ। प्राइड, अहंकार। पहिलो तिमोथी 3:6 अहंकार, प्राइड, घमण्ड। शैतानले के घमण्ड गरेको थियो याद छ तपाईलाई? म ताराहरू भन्दा म माथि हुनेछु, म ताराहरूलाई अथवा म स्वर्गदूतलाई म कन्ट्रोल गर्नेछु, म परमेश्वरको महिमालाई लिनेछु। उसलाई घमण्ड भयो प्रेयर। अनि प्रेयर हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा यो कुरा हामीले आउनु दिनु हुँदैन। हाम्रो जीवनमा घमण्ड आउनु दिनु हुँदैन। घमण्ड जति हामी सिक्दै जान्छौँ त्यति नम्र, जति प्रभुले हामीलाई चलाउँदै जानुहुन्छ त्यति नै नम्र, जति नै धनी भयौँ त्यति नै नम्र, जति नै परमेश्वरले हामीलाई प्रयोग गर्नुभयो त्यतिकै नम्र हामी, जतिको राम्रै हौँ त्यतिकै नम्र, जति दान बरदानले हामी भर्यौँ त्यति नै अझै नम्र। बाइबलले भन्छ मत्ती 5:तिर, भजनको 37:10तिर, भजनको 34 कति अध्यायतिर नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ। हालेलुया। विनम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ। यो प्राइड, अहंकार धेरैवटा परिवारमा, धेरैवटा फ्यामिलीमा, धेरै परिवारमा यो भूतात्मा बसेको हुन्छ। स्पेसली दाजुभाइमा। मैले अब अमेरिकामा त प्रायः नै कमाउनु पर्छ। हाम्रोतिर चाहिँ प्रायः जस्तो यो दाजुभाइमा छ। इसामा पनि मैले कमाएको, मेरो बुढीले केही कमाएको छैन। मैले कमाएको तैँले खाँदैछस्, मैले कमाएकोले मैले गरिराखेको छु, मैले गरेको सबै कुरा मैले गरेको। चर्चमा पनि धेरै पठाउन सक्छ यस्ता कुराहरू। तर वी भन्ने शब्द, हामी भन्ने शब्द, म होइन हामी भन्ने शब्द चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। त हामी जति पनि कमाऊ, राम्रो हौँ, ट्यालेन्टेड हौँ, प्रभुले हामीलाई प्रयोग गरेको छ, हामी धेरै शिक्षित छौँ, धेरै हाम्रोमा ज्ञान छ, हाम्रोमा थुप्रै कुराहरू प्रभुले दिनुभएको छ। प्रेयर हामीले प्राइड गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। हामीले कहिले घमण्ड गर्नु हुँदैन। बाइबलले घमण्डलाई प्रेयर प्रोत्साहन दिँदैन। हम्बलले, नम्रले, प्रेमले प्रेयर जित्न पर्ने कुरा बाइबलले हामीलाई बताएको छ। प्रेयर वरी, चिन्ता फिक्री। मत्ती 13:22 चिन्ता फिक्री। मलाई लाग्छ तपाईँहरू यहाँ हुनुहुन्छ, धेरै कुरामा तपाईँलाई चिन्ता फिक्री नलाग्नु पर्ने हो। लाग्छ घरको चिन्ता, सिटिजनको चिन्ता, कोहीको चिन्ता नलाग्नु पर्ने त्यति बेसी तपाईँलाई। चिन्ता चाहिँ शैतानले ल्याउँदछ। चिन्ता कसले ल्याउँछ? शैतानले ल्याउँछ। म फर्स्ट इयर अमेरिका आएँ
अनि यो युटाको घटना हो। म सर भित्र पसेँ, मलाई गार्डनिङ गर्दै हुनुहुन्थ्यो, खदा लाउँदै हुनुहुन्थ्यो। अनि खदा लाउँदै मैले अगमबानी गरेको थिएँ, यहाँ 55 वर्षको एउटा आमा छ, यो आमाले चाहिँ बेसी चिन्ता गर्छ मलाई भुटान किन नफर्काइदिएको, मलाई किन अमेरिका लिएको भनेर अगमबानी गर्दै थिएँ। त्यो आमा म हो भनेर कुदेर आएको थियो। त्यो आमा पोलपिटमा डाको चढेर रुको थियो, युटामा 55 वर्षको आमा। अनि मलाई यसो भन्दै थियो, पास्टर जीवन मलाई किन भुटानबाट लिएर आयो, यहाँ मलाई भुटानबाट किन लिएर आयो, मलाई उतै फर्काइदिनु नि, मलाई उतै फर्काइदिनु, मलाई दिनरात उताको याद आउँछ। चिन्ता चिन्ता त्यत्रो राम्रो सबै कुरा छ, आमाको सबै कुरा छ, पालिराखेको छ, फ्यामिलीले छोराछोरीहरू छ, सबै कुराहरू छ। के को चिन्ता लागेको आमालाई? अनि त्यो आमाले त्यो दिन छुटकारा पायो। हालेलुया। पुरा चिन्ता गर्ने, उताकै चिन्ता। शैतानले उनलाई जिराखेको थिएन अमेरिकामा प्रेयर। मलाई लाग्छ तपाईँहरू यहाँ त त्यस्तो हुनुहुन्न अहिले। नेपालको चिन्ता, भुटानको चिन्ता पहिला अलि लाग्थ्यो होला, तर कति कुराको चिन्ताहरू हुनसक्छ तपाईँलाई। भोलिको बारेमा मेरो घर छैन चिन्ता, काम छैन, सिटिजन के छैन, यो सबै शैतानले ल्याउँदछ। हजुरले त्यो चिन्ताको भूतात्मालाई आफ्नो जीवनमा आउन दिनु हुँदैन। सेल्फ रिलायन्स, आफैमाथि निर्भर हुने। पहिले त्यहाँ 21 धेरैजना व्यक्तिहरू चर्च चाहिँदैन, परमेश्वर चाहिँदैन, मेरो परिवार चाहिँदैन, साथीभाइ चाहिँदैन, म आफै सबै कुरा गर्न सक्छु। सेल्फ रिलायन्स यो एउटा भूतात्मा हो, आफैले आफूलाई निर्भर गर्ने प्रेयर हो। हामी परमेश्वरमाथि भर गर्छौँ, हामी परमेश्वरमाथि भरोसा गर्छौँ। प्रेयर कोही बेला हामीलाई हाम्रो पापामाथि पनि कोही बेला निर्भर गर्ने कुरा आउँछ, कोही बेला आमामाथि पनि निर्भर हुनुपर्ने कुरा आउँछ, कोही बेला पास्टर बाबामाथि पनि कोही बेला कुनै इस्युजहरूमा निर्भर गर्ने कुराहरू आउँछ। फेरि तर कोही मान्छे चाहिँ मलाई केही चाहिँदैन, मलाई तम चाहिँदैन, त्यस्तो भन्नेहरू चाहिँ कोही घमण्डीहरू। सेल्फ रिलायन्स, आफू मात्रै। नेपालीमा त्यसलाई के भन्छ? एकल काँटे है। सायद चर्चमा त एकल काँटे हुँदैन मान्छे, कोही मान्छेहरू एकल काँटे हुन्छ। म एकदमै मात्रामा म नै हो सबै कुरो। यो शैतानले ल्याउँदछ प्रेयर। डिस्करेजमेन्ट, निराशा। पहिलो पत्रुस 5:6-8 निराशाको भूतात्मा प्रेयर। निराश हुने यो एकदम डरलाग्दो भूतात्मा हो। यो निराशाको भूतात्माले मान्छेको जिन्दगीलाई सर्वनाश गर्छ। म केही टेस्टिमोनिजहरू छ, तर आज म तपाईँलाई नबताउँ। निराशाको भूतात्माले मान्छेलाई मार्दछ। निराशाले जहिले पनि सुसाइडतिर लाँदछ। निराशा, उहिलेको कुराहरू याद गर्ने, पहिलाको कुराहरू याद गरेर निराशा आउने, पहिलाको जीवनमा गरेका कुराहरू सम्झेर धेरैपल्ट शैतानले निराशा ल्याउँदछ। पहिलाको कुराहरू मैले जिन्दगीमा पहिला यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ सम्झिँदछ। अनि निराशाको प्रेयर कुराहरू आउँदछ धेरैपल्ट। अनि यो निराशा एउटा डरलाग्दो भूतात्मा हो। तपाईँ र मैले यो निराशालाई हाम्रो जीवनमा आउनु दिनु हुँदैन। पहिलो पत्रुस 5:6-8। वर्ल्डलीनेस, संसारिकता। पहिले यो 2:16। बेसी तपाईँले यो बारेमा प्रचार नगरौँ। संसारिकता, वर्ल्डलीनेस, संसारकै कुरा मात्रै, चर्चको कुरा, बाइबलको कुरो, परमेश्वरको नजदिकतामा जाने कुराहरू होइन, तर केवल संसारिकताको कुराहरू, केवल संसारको कुराहरू। अनि म तपाईँलाई बताऊँ एउटा देशको नाम, आजकल म अलिक देशको नाम त्यति दिँदिनँ, किनकि धेरै देशको मानिसले मलाई रिक्वेस्ट गर्नुभयो हाम्रो देशको कुरा नबदिनुहोस् न तपाईँले। युट्युबतिर सारा आयो हाम्रो देशको, र म आजकल देशको नाम अलिक लिन छाडेको छु। एउटा बहिनी मैले त्यो देशमा भेटेँ। अनि त्यो बहिनी चाहिँ एकदमै डरलाग्दो, उनको सम्पूर्ण प्रेयर शरीरमा बिमार, उनको शरीरमा कष्ट, निको नभएको, एकदमै जाति नभएको। अनि जब म त्यो बिमारीलाई ह्यान्डल मैले गर्न थालेँ, उनको कुनै त्यस्तो पाप छैन, कुनै त्यस्तो आधारमा केही पनि छैन, तर पनि बिमारी छ। अनि मैले त्यहाँ बहिनीलाई डिल गर्दै लगेँ उसको श्रीमानसँग। मैले खास त्यस्तो कुनै पनि समस्या देखिनँ त्यो बहिनी कहाँ, मैले पाप देखिनँ उनी कहाँ, तर पनि बिमारी छ, उनको शरीरमा कयौँ बिमारहरू छन्। अनि एउटा भाइसँग मेरो डिलिङ भयो त्यो चर्चको। अनि मैले भाइलाई सोध्दै जाँदाखेरि, दाजु हाम्रो चर्चमा एउटा अचम्म किसिमको एउटा बहिनी छ, अचम्म किसिमको एउटा व्यक्ति छ। ऊ चाहिँ हाम्रो देशमा सबैभन्दा फर्स्ट इलेक्ट्रोनिक गुड
हाम्रो देशमा जब आउँछ स्पेशली मोबाइल स्पेशली राम्रो इलेक्ट्रोनिक गुड्सहरू अनि उसले चाहिँ इन्टरनेटबाट पत्तो लगाएर पहिल्यै नै 6-7 महिना अगाडि नै उसले त्यो दोकानमा गएर पैसा एडभान्स गर्छ र बुक गर्छ। अब यति महिनाको बादमा यो दोकानमा यस्तो कुरा आउँदैछ त्यो चाहिँ फर्स्ट ह्यान्ड यो देशमा मैले किन्नु पाउनु पर्छ भनेर उसले पहिला नै एडभान्स गर्छ। त्यो चाहिँ हाम्रो चर्चमा एकजना यस्तो खालको बहिनी छ अनि ऊ चाहिँ यति बेसी उसले सामानहरू थुपारेको छ घरमा, यति बेसी सामानहरू थुपारेको छ। जब बातचित गर्दै जाँदाखेरि त्यो बहिनी रहेछ अनि उनको ह्याबिट छ त्यो देशमा सबैभन्दा फर्स्ट राम्रो कुरा आएपछि त्यो देशमा उसले किन्न पर्ने हुन्छ। ऊ त्यति क्रेजी छ, उसले एडभान्सहरू दिन्छ। फेरि अनि त्यो कुरा थाहा पाएपछि म बहिनी कहाँ गएँ नि मैले भनिनँ यो फलाना केटाले चाहिँ यस्तो यस्तो तपाईँलाई भनेको छ मैले भनिनँ अनि मैले बहिनीलाई डिल गर्दै गर्दै लगेँ बहिनी तपाईँको जीवनमा केही न केही समस्याको कुराहरू पक्का पनि छ। मैले त्यो भाइको कुरा गरिनँ यो भाइले यस्तो भनेको छ भनेर अनि मैले भने बहिनी तपाईँको घरमा तपाईँको सरसामान तपाईँको जति पनि घरमा चिजबिजहरू छ त्यो चिजबिजहरू सबैभन्दा बेसी चिजबिज जो नयाँ कुराहरू निस्किन्छ त्यो तपाईँले पहिला किन्नुहुन्छ। पहिला तपाईँले त्यसलाई आफ्नो साथमा तपाईँले त्यसलाई किन्नुको लागि एडभान्स पैसा दिनुहुन्छ। मैले पहिला उहाँलाई त्यसरी प्रश्न गरेँ तर फलानाले भनेको मैले भनिनँ अनि उहाँले त्यो कुरा स्वीकार गर्नुभयो हो म त्यसो नगरी सक्दैन। मलाई सबैभन्दा राम्रो चिजबिजहरू सहरको मेरो घरमा पहिला आएको हुनुपर्छ यो मेरो ह्याबिट हो। अनि परमेश्वरलाई धन्यवाद त्यो भाइले मलाई त्यो कुरा भन्नुभयो अनि मैले त्यो बहिनीलाई भने बहिनी तपाईँ बिमार हुनुभएको कारण वर्ल्ड दिने संसारको सबै कुराहरू टाकटुक मेरो घरमा फर्स्ट हुनुपर्छ भन्ने यो तपाईँको विचार यो राम्रो होइन। तपाईँले प्रस्ताव गर्नुहोस् यो बारेमा, तपाईँले रिपेन्ट गर्नुहोस् यो बारेमा। यो परमेश्वरको इच्छा अनुसार भइराखेको छैन। जब तपाईँले डक्टर हेभन इस्योरियल तपाईँले पढ्नुहुन्छ स्वर्ग साँच्चै नै छ। हेभन इस्योरियल रिटन बाई डक्टर चो थोमस सिस्टर चो थोमस यो नेपालीमा पनि छ हामीले बङ्गलामा ट्रान्सलेट गर्यौँ। चो थोमसलाई परमेश्वरले 17 पल्ट स्वर्ग लानुभयो अनि 17 पल्ट स्वर्ग लानुभन्दा अगाडि चो थोमसलाई प्रभुले के भन्नुभयो भने चो थोमस चाहिँ एकदमै संसारको कुराहरू घरमा ल्याउने गर्दै थियो। यही एउटा देशको बहिनी जस्तै उसले डल्लै प्रेयरहरू सरसामानहरू घरमा ल्याउँदै थियो नि अमेरिकाकै त्यो बहिनी हो। त्यो बहिनीले सबै घर संसारको सामानहरू चाहिँ घरमा ल्याएर थाक थुपारेको थियो। ऊ त्यो क्रेजी थियो वर्ल्डलिनेस एकदमै। अनि त्यो छोरीलाई चाहिँ परमेश्वरले यीशु मसीहले चाहिँ भन्नुभयो हे छोरी म तिमीलाई कयौँपल्ट स्वर्ग लान्छु तर तिमीले संसारको जति चिजबिजहरू तिमीले जो किन्छौ संसारिक कुरा घरमा थुपार्छौ त्यसलाई तिमीले बिक्री गर अनि बाँड गरी पार्दै। अनौठो कुरा थियो प्रेयरहरू अनि त्यो बहिनीले चाहिँ आफ्नो सामानहरू बाँडेको छ छिमेकीहरूलाई गरिबहरूलाई दिएको छ उसले प्रेयरहरू। जब उसले बाँड्यो उसको घरको चिजबिजहरू बाँड्यो सबै गरिबहरूलाई बाँडेपछि चाहिँ त्यहाँ यीशु मसीहले उहाँलाई 17 टाइम हेभन लानु भएको छ। हालेलुया। यसो मतलब त्यो बहिनी रित्यो डल्लै होइन। लास्टमा गएर परमेश्वरले उनलाई यति राम्रो घर यति राम्रो सुन्दर घर पनि फाइनली गएर दिनुभएको छ जब पनि स्वर्गमा जानुभन्दा अगाडि। अनि यो चाहिँ अमेरिकाकै बहिनी हो। तपाईँहरूले सायद त्यो किताब पढ्नु भएको छ। अचम्मको कुराहरू छ परमेश्वरको इच्छा योजनाहरू अद्भुत कुराहरू प्रयोग हुँदछ। त्यो बहिनीलाई परमेश्वरले लास्टमा पनि फर्काइदिनु भयो। चो थोमसलाई सुन्दर सुन्दर कुराहरू प्रयोग फर्काइदिनु भयो तर पहिला चाहिँ बिक्री गर भनेर भन्नुभयो। तपाईँलाई थाहा छ डक्टर केपी ओनानको हिस्ट्रीहरू तपाईँलाई थाहा छ। बिलिभर्स इन्टरनेसनल बिलिभर्सको इन्टरनेसनल एक्टर डक्टर केपी ओनानको बारेमा तपाईँलाई थाहा छ। कतिवटा डक्ट्रिनल कुराहरूमा के कन्ट्रोभर्सियल कुराहरू हुनसक्छ तर म उहाँलाई हाइली रेस्पेक्ट गर्छु एकदम मात्र डक्टर केपी ओनाज्यूलाई। मैले उहाँको किताब पढेको छु, उहाँको व्यक्तित्वसँग काम गरेको छु कि उहाँलाई सबैभन्दा पहिला उहाँले मिसनरी काम गर्नुभन्दा अगाडि एउटा सफल मिसनरी व्यक्ति उहाँ हुनुहुन्छ, सफल चर्च प्लान्टर उहाँ हुनुहुन्छ। केही डक्ट्रिनल कुराहरूमा त्यो चेन्जेसहरू हामीले कता कता सुन्छौँ यो दिनहरूमा। रेस्ट अरू सबै कुराहरू राम्रो हामी पाउँछौँ। अनि डक्टर केपी ओनानलाई परमेश्वरले मिसनरी हुनुभन्दा अगाडि चाहिँ के भनेको थियो तपाईँलाई थाहा छ सायद। तिमीले मेरो काम गर्छौ भने महान रूपमा तिमीले काम गर्नु मेरो चाहन्छु भने पहिला तिम्रो घर बिक्री गर अनि बिक्री गरेर तिम्रो
घरको पैसा रुपियाँ चाहिँ मेरो काममा देवाले भन्नुभएको थियो। अनि मैले गल्ती गरिनँ भने यो टेस्टिमनी मैले पढेको छु, सुनेको छु। डाक्टर केपी योनानले चाहिँ घर बिक्री गर्नुभएको थियो मिसनरी काम गर्नुभन्दा अगाडि। अनि डल्लै घरको पैसा चाहिँ उनले मिसनमा हाल्नुभएको थियो पहिला। त्यसको बादमा चाहिँ उहाँले सेवा सुरु गर्नुभएको थियो। अनि अहिले वर्ल्डमा एउटा सफल मिसनरी एउटा अगुवा भनेर हामी उहाँलाई चिन्छौँ। हालेलुया। त्यो बहिनीले बिमार भएको कारण, उसको शरीरमा रोग भएको कारण चाहिँ जति पनि उनको त्यो नेसनमा, त्यो राष्ट्रमा नयाँ कुरा आउँछ उसले किनिहाल्नु पर्ने वर्ल्डलीनेस एकदमै सबै कुरा मेरो हुनुपर्छ भन्ने पनि यो परमेश्वरबाट हुँदैन। प्रयोग हो तपाईँको घरमा राम्रो कुरा आउनुपर्छ, राम्रो कुरा प्रभुले दिनुहुन्छ। तर क्रेजी, अङ्ग्रेजीमा क्रेजी भन्छ, लालायित भन्छ नेपालीमा, त्यो पनि हुनुपर्छ। धेरैपल्ट त्यो परमेश्वरबाट हुँदैन। बाइबलले सन्तुष्टताको कुराहरू पनि गरेको छ। हालेलुया। बाइबलले सन्तोषको कुरा गरेको छ। धेरैपल्ट वर्ल्डलीनेस एकदमै संसारिकता, सबै कुराहरू मेरै हुनुपर्छ। कतिवटा त्यो चिन्ता हुन्छ प्रयोग, कतिवटा परमेश्वरको योजना अनुसार हुँदैन प्रयोग हाम्रो घरहरूमा। यो पनि हामीले थाहा गर्नुपर्ने कुरा हुन्छ प्रयोग। लाइन, झुटो बोल्ने, प्रेतको पत्र 5:3 झुटो बोल्ने। अघि पनि मैले तपाईँलाई भने झुटो बोल्ने। इमोरलिटी, अनैतिकता, 1 कोरिन्थी 5:1-2 पद। स्पिरिट अफ इन्फर्मिटी, कमजोरी वा दुर्बलताको आत्मा। तपाईलाई सक्दिन भने, कमजोर एकदमै मात्रामा दुर्बल छु भन्ने जो हुन्छ तपाईँ, यो भूतात्माको कारणले गर्दाखेरि हो। एकदम म कमजोर छु, म विक छु, एकदमै मात्रामा म कमजोर छु, म केही पनि गर्न सक्दिनँ, यो शैतानबाट आएको। तपाईँले हमेसा म सक्छु, म राम्रो छु, म असल छु, म कुनै पनि कुरामा सफल हुन सक्छु, तपाईँले कन्फेस गर्नुपर्छ। हालेलुया। धेरैपल्ट शैतानले तपाईँलाई तिमी सक्दैनौ, तिमी पढेको छैनौ, तिमी जान्दैनौ, तिम्रोमा योग्यता छैन, तिम्रोमा यो छ, तिमी नराम्री। धेरैपल्ट शैतानले यो कुरा ल्याउँदछ। त्यसैले धेरैपल्ट तपाईँलाई भित्र निराशा ल्याउँदछ, म केही सक्दिनँ भनेर। तर हमेसा बाइबलले तपाईँलाई पोजिटिभ कुरा कन्फेस गर्न सिकाउँछ। ख्रिस्टमा भएर म सबै कुरा सक्छु। हालेलुया। जब तपाईँ कोसिस गर्नुहोस् म सक्छु ख्रिस्टमा भनेर, हिब्रू 8:21 भन्छ जीवन र मृत्युको शक्ति बोलीमा छ। तपाईँलाई परमेश्वरले सक्नु दिनुहुन्छ, तपाईँ सफलता पाउनुहुन्छ प्रयोग। हुनसक्छ अहिले तपाईँ कैयौँको सिटिजन भइराखेको छैन होला, इक्जाम दिनु सक्दिनँ भने भइराखेको होला, कति डर लाग्छ होला। तपाईँले सक्नुहुन्छ। हालेलुया। तपाईँले पास गर्न सक्नुहुन्छ, ड्राइभिङ गर्न सक्नुहुन्छ, घर बनाउनु सक्नुहुन्छ।